अक्सिडेसन स्टेटको कुरा गर्ने हो भने तीनटैमा यो क्लोरिनको अक्सिडेसन स्टेट यहाँ +1 छ, ब्रोमिन पनि +1 छ, आयोडिन पनि +1 छ। त्यस्तै नम्बर अफ अक्सिजन हेर्छौ भने यहाँ पनि एउटा अक्सिजन छ, यहाँ एउटा अक्सिजन छ, यहाँ एउटा अक्सिजन छ। अथवा यही पर क्लोरिक सेरिनमा जान्छौ भनेर त नम्बर अफ अक्सिजनको कुरा गर्छौ भने यहाँ 4, यहाँ 4, यहाँ 4। अक्सिडेसन स्टेटको कुरा गर्छौ भने यहाँ +7, यहाँ पनि +7, यहाँ पनि +7 छ नि। भने हेर त हामीले के थाहा थियो हामीलाई कि आइदर अक्सिडेसन नम्बर इन्क्रिजेस एसिडिक स्ट्रेन्थ इन्क्रिजेस और नम्बर अफ अक्सिजन इन्क्रिजेस देन एसिडिक स्ट्रेन्थ इन्क्रिजेस। भने यहाँ हेर त अक्सिडेसन नम्बर इन्क्रिजेस को कुरा गर्छ भने अक्सिडेसन नम्बर इज कन्स्टेन्ट और सेम। त्यस्तै नम्बर अफ अक्सिजन को कुरा गर्यो भने नम्बर अफ अक्सिजन इज अल्सो सेम। भन्नु क्या दुईटै कन्सेप्ट फेल भयो यहाँ, भएन? अब हेर मैले के भने जलाई क्लियर चाहिँ हेलोजन एसिडलाई ब्याकतिर आउँछ, तर यहाँ दुईटै फेल भयो र दुईटै फेल भयो भने यो केसको लागि स्पेशल सम्झिराख्नु र जहाँ दुईटै फेल भयो भने त्यहाँ थर्ड अप्सन अप्लाई गर्नु र थर्ड अप्सनमा आइदर इलेक्ट्रोनेगेटिभिटी और रिएक्टिभिटी हेर्नु। ठीक छ, यो केसको लागि। अब हेर इलेक्ट्रोनेगेटिभिटी को कुरा गर्ने हो भने क्लोरिन हैज मोर इलेक्ट्रोनेगेटिभ देन ब्रोमिन, ब्रोमिन हैज मोर देन आयोडिन। अथवा रिएक्टिभिटी को कुरा गर्छ भने क्लोरिन इज मोर रिएक्टिभ देन ब्रोमिन, ब्रोमिन देन आयोडिन। सो यसलाई एरेन्ज गर्नु पर्यो भने हाइपोक्लोरस इज मोर एसिडिक देन हाइपोब्रोमस, हाइपोब्रोमस इज मोर देन हाइपोआइडस। यसरी एरेन्ज गर्नु। तर जलाई थाहा छैन, उ रिभर्स डाइरेक्सनमा आउँछ फेरि। ठीक छ, उ रिभर्स डाइरेक्सनमा आउँछ, यहाँ रङ हुन्छ। ठीक छ, त्यस्तै पर क्लोरिक इज मोर एसिडिक देन पर ब्रोमिक इज मोर देन पर आयोडिक। इज इट क्लियर? सो एउटै सिरिजको डिफरेन्ट दियो भने अक्सिडेसन स्टेट र नम्बर अफ अक्सिजन बेसमा एरेन्ज गर्छौ, तर डिफरेन्ट सिरिजको सेम दियो र दुईटै कन्सेप्ट यहाँ फेल भयो भने त्यहाँ थर्ड अप्सन अप्लाई गर्नु, आइदर इलेक्ट्रोनेगेटिभिटी और रिएक्टिभिटी। इज इट क्लियर? एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। त्यस्तै अब डिफरेन्ट सिरिजको हेर हामीले तीनवटा कन्डिसनमा गइरहेछौँ। सेम सिरिजको डिफरेन्ट दियो भने, डिफरेन्ट सिरिजको सेम दियो भने, और डिफरेन्ट सिरिजको अब डिफरेन्ट दियो भने, जस्तै हेर यहाँ HOCl HbRO2 ठीक छ र HiO3 दिन्छ र एरेन्ज द फलोइङ अन द बेसिस अफ एसिडिक भने सोध्यो भने अब हेर यो क्लोरिन सिरिजको छ, यो ब्रोमिनको छ, यो आयोडिनको छ, तर यसमा के गर्नु, अक्सिडेसन स्टेट र नम्बर अफ अक्सिजनकै सपोर्ट लिनु। र यहाँ हेर क्लोरिन +1, यहाँ ब्रोमिन के छ +3, आयोडिन के छ +5। त्यसै अक्सिजन हेर त यहाँ एउटा छ, यहाँ दुईटा छ, यहाँ तीनटा छ। सो यहाँ रिभर्स डाइरेक्सनमा। सो दिस के भयो? कहाँ गयो? छ इन्द्र? यो अगाडि सारेको त यस्तो आइदियो सुने। डबल क्लिक गर्ने यो खोल्दै पख एकछिन। सो इज इट क्लियर? र अब अर्को छ प्रिपरेसन र जेनरल प्रिपरेसन भनेर सोध्यो भने के अरे जेनरल प्रिपरेसनमा हामी के भन्छौँ, बाई अक्सिडेसन अफ रेस्पेक्टिभ हेलाइड भन्छौँ। र रेस्पेक्टिभ हेलाइड भनेको क्लोरिनको लागि सोडियम क्लोराइड, ब्रोमिनको लागि सोडियम ब्रोमाइड एन्ड आयोडिनको लागि सोडियम आयोडाइड हुन्छ। र सो बाई अक्सिडेसन अफ रेस्पेक्टिभ हेलाइड भन्छौँ। अथवा यसैलाई हामी के भन्छौँ कि व्हेन रेस्पेक्टिभ हेलाइड इज ट्रिटेड विथ ए स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, सो म्याग्नेज
डाइअक्साइड परम्याङ्गनेट डाइक्रोमेट यिनीहरू पावरफुल अक्सिडाइजिङ एजेन्ट हो ठिक छ सो दिस सोडियम क्लोराइड इट इज एसिडिफाइड विथ और सल्फ्युरिक एसिड इज युज्ड एज ग्रुप रिएजेन्ट र म्याग्निज डाइअक्साइड इज युज्ड एज अक्सिडाइजिङ एजेन्ट हो भने यसले MnSO4 दिन्छ सोडियम बाइसल्फेट दिन्छ वाटर दिन्छ र क्लोरिन दिन्छ त्यसै ब्रोमाइडले ब्रोमिन दिन्छ र आयोडाइडले आयोडिन दिन्छ अब यही क्वेसन व्हाट इज द क्यारेक्टरिस्टिक्स अफ क्लोरिन भनेर क्वेसन गर्दैला र क्यारेक्टरिस्टिक्स अफ क्लोरिन त थाहा छ अथवा कतिलाई क्यारेक्टरिस्टिक्स अफ क्लोरिन सोध्दा उसले केमिकल रिएक्सन और ब्लिचिङ एक्सन दुनियाँ दिवाना भन्न थाल्छ के हो क्लोरिनको के अरे क्यारेक्टरिस्टिक्स के अरे क्यारेक्टरिस्टिक्स प्रोपर्टिज अफ क्लोरिन के हो सो क्लोरिन इज सिम्पल यदि क्लोरिन इज इट इज ग्रीनिश येलो पंजेंट गैस इज क्लोरिन ब्राउन भेपर इज ब्रोमिन एंड वायलेट भेपर इज अफ आयोडिन हो ठीक छ त्यसै अब सो दिज आर प्रिपरेटिभ मेथड हो भने म्यानुफ्याक्चरमा आएर के अरे ब्रोमिन इज अब्टेन फ्रम कार्नालाइट अब व्हिच वन इज कार्नालाइट भनेर पनि सोधेको क्वेसन हो कार्नालाइटको फर्मुला र कार्नालाइट इज इट इज डबल सार के अरे KCl MgCl2.6H2 हो यहाँ वाटर मोलिकुल पनि सम्झिराख्नु कहिलेकाहीँ वाटर मोलिकुल डिफरेन्ट गरेर झुक्याउन खोज्ला र अब कार्नालाइट इज हेर त कार्नालाइट इज द ओर कन्टेनिङ क्लोरिन तर हामी ब्रोमिन अब्टेन गरिरहेको हुन्छौँ अथवा यसलाई यसरी सम्झ फ्रम कार्नालाइट बोथ क्लोरिन एन्ड ब्रोमिन इज अब्टेन ठीक छ अब के गर्ने अप्सन दिन्छ तर जेनरली ब्रोमिनकै हामी कुरा गर्छौँ तर क्लोरिन पनि त छ नि यहाँ सो कार्नालाइट फर्मुला पनि सम्झनु डबल साल्ट कन्टेनिङ KCl MgCl2.6H2 हो र एलोङ विथ कार्नालाइट यहाँ र पोटासियम ब्रोमाइड एन्ड म्याग्नेसियम ब्रोमाइड एज फाउन्ड एज इम्प्युरिटिज ठीक छ र यो पोटासियम ब्रोमाइड एन्ड म्याग्नेसियम ब्रोमाइड फाउन्ड एज इम्प्युरिटी छ भने अन द डिफरेन्स अफ द बोइलिङ पोइन्ट पहिला क्लोरिन आइसोलेट हुन्छ पछि ब्रोमिन आइसोलेट हुन्छ सो यो कार्नालाइटबाट दुईटै सम्झिराख्नु क्लोरिन एन्ड ब्रोमिन दुईटैको लागि सम्झिराख्नु अब दुईटै दिएको छ भने त्यहाँ बोथ एन्सर गराउँछ बोथ गर्नु हैन ब्रोमिन दिएको छ भने त्यो बेला ब्रोमिन गर्नु ठीक छ त्यसै सो ब्रोमिन इज अब्टेन फ्रम कार्नालाइट हो भने यही हेन ठीक छ त्यसै क्लोरिन इज अब्टेन फ्रम भनेर सोधिन्छ र क्लोरिन इज अब्टेन बाई ड्याकन्स प्रोसेस क्लोरिन इज अब्टेन बाई ड्याकन्स प्रोसेस भन्छौँ र व्हिच वन इज ड्याकन्स प्रोसेस भनेर पनि सोधेला ठीक छ र व्हिच वन इज ड्याकन्स प्रोसेस भनेर सोध्यो भने यहाँ HCl सो व्हेन के अरे कङ्केसियल इज ट्रिटेड विथ अक्सिजन in presence of catalyst so which one is used as catalyst भनेर सोधेला so cuprous chloride is catalyst ठीक छ then it gives water दिन्छ र क्लोरिन दिन्छ र this process is given by and this process is given by Decans त्यो भएर यो Decans chemist को नाम हो ठीक छ so
which one is Deccan's process भनेर सोधेला Deccan's process मा कुन catalyst हुन्छ भनेर सोधेला सर अघि कलर अफ क्लोरिन ब्रोमिन एन्ड आयोडिन भन्नु भएको थियो नि सर भन्दिनु नि कलर सो क्लोरिन को और क्लोराइड गिव्स greenish yellow pungent gas of chlorine, bromide gives brown vapor of bromine, and iodine gives violet vapor of iodine. Oh. Okay. So which one is Deccan's process? भने पनि सोधेला Deccan's process के को लागि हो भनेर सोधिन्छ ठीक छ त्यस्तै फ्लोरिन इज obtained from र फ्लोरिन इज obtained from फ्रेमी साल्ट हो ठीक छ र which one is फ्रेमी साल्ट भनेर सोधिन्छ र फ्रेमी साल्ट भनेको KHF2 हो र यो KHF2 को इलेक्ट्रोलाइसिस गरेर यो पहिला K+ दिन्छ र HF- दिन्छ र दिस HF- फेरि आयनाइज भएर H+ दिन्छ र F- दिन्छ सो which one is फ्रेमी साल्ट भनेर पनि सोधिन्छ और हाउ के रे फ्लोरिन इज obtained भनेर सोधिन्छ ठीक छ सो फ्लोरिन फ्रम फ्रेमी साल्ट क्लोरिन बाइ Deccan's bromine from carnallite र iodine it is obtained from seaweeds or seaweeds of laminaria family भन्छौं or seaweeds of laminaria family or seaweeds of laminaria family नदिएर यो kelp or calyci भनेर पनि दिन्छ अब seaweeds of laminaria family धेरैले सुनेको हुन्छ सम्झेको हुन्छ तर kelp or calyci राख्दियो भने धेरै कन्फ्युज हुन्छ सो seaweeds दिएको छ भने seaweeds हेर्नु seaweeds छैन भने kelp हेर्नु kelp छैन भने calyci पनि हेर्नु अब kelp भनेको त थाहा छ र kelp भनेको के what is kelp भनेर सोधिन्छ र kelp के हो भने हेर यो समुद्री घाँसपात seaweeds of laminaria family लाई समुद्रबाट बाहिर निकालिन्छ त्यसपछि त्यसलाई ड्राई गरिन्छ र बर्न्ट गरिन्छ र बर्न्ट गरेपछि जुन खरानी अब्टेन हुन्छ दैट खरानी इज कॉल्ड kelp त्यसै क्यालेची भनेको के हो भने और चिली साल्टपिटर गराएको थिए र चिली साल्टपिटर को अर्को नाम क्यालेची हो ठीक छ सो और यो तीनटै राख्दियो सीवेड्स kelp और क्यालेची राख्दियो भने अल मा जानु र यो kelp कन्टेन्स यो 0.5% आयोडिन एज आयोडाइड हुन्छ भने क्यालेची कन्टेन्स 0.2% आयोडिन एज आयोडाइड हुन्छ र पहिला डिफिसियन्सी अफ आयोडिन क्लियर थिएन र यो डिफिसियन्सी अफ आयोडिनले गर्दा के हुन्थ्यो टाइम भयो गुरु भन्छ ठिकै छ र यहाँ मान्छेलाई ग्वाइटर आउँथ्यो यहाँ एउटा एपरेटस आउँथ्यो तर अहिले आइरहेको छैन नि र किनभने अहिले हामीलाई यो आयोडिनको सपोर्ट भनेको वाटर मिनरल अथवा भेजिटेबलहरुले गर्छ र यदि त्यसले सपोर्ट गर्यो भने ठिकै छ हैन भने जुन हामी अघि कुरा गरेको थियौ नि आयोनुन भनेको आयो भनेको के आयोडाइड साल्ट हो नि भने अलरेडी त्यो आयोडिन छ र डिफिसियन्सी अफ आयोडिन साल्टले फुलफिल गरिदिन्छ ठीक छ त्यसै अब हेलोजन एसिडमा यही क्वेशन गर्देला कि which one is prepared from यो त थाहा नै छ सबैलाई यसलाई हेर त which one is prepared from sulfuric acid र which one is not prepared from sulfuric acid भनेर सोधेला ठीक छ सो HCl so when sodium chloride is treated with HCl गरिरहेछु छिटो आउँलाले के त्यसले हैन खिच्नु भने खिच्नु यसो दबाउनु